haske garaula, dosti bhaido khelaula. Chaindaina pacha, chaindaina dasa, chaindaina pacha. Chaindaina pacha, chaindaina dasa, chaindaina pacha. हामीलाई हजार दान देऊ, हामीलाई हजार दान देऊ. सर नाच्नु पर्यो लाग्छ सर. वर्षमदिनको रमाइलो चाड दसैँका तिहार. वर्षमदिनको रमाइलो चाड दसैँका तिहार. दुःख र सुख जीवनको साथी यस्तै न संसार. दुःख र सुख जीवनको साथी यस्तै न संसार. आउन भाइ देउसी खेलौँ मादल ठोकेर. आउन भाइ देउसी खेलौँ मादल ठोकेर. कोही भाइ सारथी भेटौँ नाचौँ घुमेर. कोही भाइ सारथी भेटौँ नाचौँ घुमेर. मान्छेले खाने खोलीको लेउ आयो हामी घरदेखि तिम्रो छेउ. सँगसँगै हाँस्दै गरौँला देउसी भैलो. चाहिँदैन पाउँछ, चाहिँदैन बस्छ, चाहिँदैन पाउँछ. चाहिँदैन पाउँछ, चाहिँदैन बस्छ, चाहिँदैन पाउँछ. हामीलाई हजार दान देऊ, हामीलाई हजार दान देऊ. सबैजना अगाडि आएर नाच्नु होला. देउसी आएपछि देउसी मखमली फुलेको छ पक्कै. सयपत्री मखमली फुलेको छ पक्कै. घरबेटी आमाले सेलरोटी पोली खाइदिनु न पक्कै. घरबेटी आमाले सेलरोटी पोली खाइदिनु न पक्कै. के छ र तिम्रो, के छ र मेरो सानो यो संसार. के छ र तिम्रो, के छ र मेरो सानो यो संसार. जीवन हामी हाँसेर बिताउँ दुई दिनको जीवन सार. जीवन हामी हाँसेर बिताउँ दुई दिनको जीवन सार. मान्छेले खाने खोलीको लेउ आयो हामी घरदेखि तिम्रो छेउ. सँगसँगै हाँस्दै गरौँला देउसी र भैलो खेलौँला. चाहिँदैन पाउँछ, चाहिँदैन दस, चाहिँदैन पचास. चाहिँदैन पाउँछ, चाहिँदैन दस, चाहिँदैन पचास. हामीलाई हजार दान देऊ, हामीलाई हजार दान देऊ. चेलीको हातको सप्तरङ्गी यो मेरो निधारमा. रमाइलो खेलौँ देउसी र भैलो यो सानो तिहारमा. रमाइलो खेलौँ देउसी र भैलो यो सानो तिहारमा. मान्छेले खाने खोलीको लेउ आयो हामी घरदेखि तिम्रो छेउ. सँगसँगै हाँस्दै गरौँला देउसी र भैलो खेलौँला. चाहिँदैन पाउँछ, चाहिँदैन दस, चाहिँदैन पचास. चाहिँदैन पाउँछ, चाहिँदैन दस, चाहिँदैन पचास. हामीलाई हजार दान देऊ, हामीलाई हजार दान देऊ. अब यहाँ हामी एउटा यो देउसी भटाउँदैछौँ. त्यसमा हामीले केही समस्यालाई समाधान गरेर गीत पनि बनाएका छौँ र त्यही अनुसारको समस्यालाई समाधान गरेर यो जुन प्यारेन्टिङ टाइपको देउसी हामी भटाउँदैछौँ र यसमा चित्रण गरेको मात्रै हो समस्यालाई कसैलाई व्यक्तिगत सामाजिक
सामूहिक आक्षेप आरोप त्यो हामी लगाएको छैनौँ। त्यस कारणले त्यस्तो कहीँ पर्न परिहाल्यो भने यो समस्याको उपस्थित भएको हो, रचना गर्न लेख्न मिस्टेक भएछ भनेर भनिदिनु होला, क्षमा राखिदिनु होला। र यो सबै कम्पोजिङहरू लेखेको मैले नै हो, जति पनि गीतहरू गाएँ यो पनि मैले लेखेको छु। अब गाउने गीत पनि त्यो जोडेको छु र देउसीसँग सम्बन्धित जुन प्यारोडी सङ छ त्यो मैले लेखेको, त्यस कारणले गर्दाखेरि गाली गरिहाल्नु मलाई भोलिका गाली गर्नुहुन्छ होला, तर त्यस्तो सायद नपर्ला जस्तो मलाई लाग्छ। अलिकति धैर्य धारण गरेर सुनिदिनु हुँदा म विनम्र अनुरोध छु, किनभने त्यही सन्देशहरू यहाँ हामीले राखेका छौँ, समस्यालाई राखेका छौँ। Kusta kusti, ahai hana hana.
चाहे अदालतभित्र चाहे वकिल लेखिका चाहे नेपाली बजार चाहे बाँच्न धेरै चाहे हुनेहरूको चाहे नहुनेको चाहे सडक हेरा चाहे ठुलोले आकाश चाहे माछाको ढिक्री चाहे पाछाको विष चाहे निमुखा जनता चाहे हिँड्नलाई दुःख चाहे हिँड्नलाई दुःख चाहे हिँड्नलाई दुःख आहै नेपालको शिक्षा आहै ग्रेडिङ सिस्टम आहै विद्यार्थीको मस्ती आहै नपढे पनि आहै बाहिर हेर्दा आहै चित्र हेर्दा आहै गुरु हेर्दा आहै चेला चिनी आहै लेख्नमा पनि आहै पढ्न पनि आहै एप्पल आहै अनुशासनको आहै भन्न लाग्छ आहै विद्यार्थी स्कुल आहै भनेको पनि आहै परीक्षा आयो आहै विद्यार्थीको मस्ती आहै विद्यार्थीको मस्ती आहै किताब आहै पढ्न किन आहै अब खेल आहै मलाई कसैको आहै मलाई कसैको आहै आइफोन मलाई आहै स्कुलमा नाम आहै पाउँछ र पैसा आहै गुरुको हाम्रा आहै आदि आदि आहै आफूको आहै शिक्षक जस्तै आहै आफै बुझेर आहै भन भनी आहै अरूलाई बाटो आहै आफै बाटो आहै टाढीसँग आहै गर्न थाल्यो आहै गुरु आहै गर यस्तै आहै नौ कहिले आहै तिम्रो महिमा आहै जगमग जगमग आहै जगमग जगमग आहै जगमग जगमग आहै भनेर भयो आहै राम्ररी भन आहै सोनीलाई भन आहै देउसीले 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 भन Sinego
जाने खोरीको ल्याऊ आए हामी घरदेखि तिम्रो छेउ सँगसँगै हाँसखेल गरौँला देउसी र भैलो खेलौँला चाहिँदैन माछा चाहिँदैन माछा चाहिँदैन माछा चाहिँदैन माछा चाहिँदैन माछा चाहिँदैन माछा हामीलाई हजार हामीलाई हजार क्षेत्र वातावरण क्षेत्र विकासमूलक र यहाँका अनेकौं किसिमका वातावरण प्रदूषण सबै विषयमा आयोजना गरिदिनु भएका आयोजक सागरमाथा माध्यमिक विद्यालयका सम्पूर्ण परिवारलाई मैले धन्यवाद दिन चाहन्छु र साथै आज हाम्रा उपस्थित पत्रकार बन्धुसँग नै विशेष गरेर यो विषयलाई जोडिएकोले हाम्रा सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई जुन मिर्चिया नगरपालिकामा आफ्नो अमूल्य समय दिएर यो साँझ घडीमा पनि उहाँहरू चिन्तन मनन गरेर बसेर आफ्नो अध्ययन अन्तर्क्रियाका रूपमा लिएर अगाडि बढ्नु भएको छ त्यसमा हामी सम्पूर्ण पत्रकार महोदयलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यस विद्यालयका विद्यार्थी भाइ बहिनीले यत्रो मेहनत गरेर यस पालिकाप्रति चिन्तन मनन र वर्तमान परिस्थिति र भविष्यको कल्पना र वर्तमानका बाटोघाटोका अवस्था पालिकाका विद्यालयका र सबै क्षेत्रलाई चाहिँ निहालेर हेर्दै र यसलाई सबल पक्ष र अमल पक्ष दुईटैलाई चाहिँ जोडेर जुन चाहिँ देखाउनु भएको छ त्यहाँ सम्पूर्ण भाइ बहिनीलाई मैले धन्यवाद दिन चाहन्छु र आज हामी यस हलमा सम्पूर्ण शिक्षक वर्गहरू पनि उपस्थित हुनुहुन्छ सबै समयमा मैले पुनः साँझ घडीको नमस्कार पनि टक्राउन चाहन्छु आज यो सान्दर्भिक विषय पनि हो मैले थोरै आफ्नो पालिकालाई पनि हेर्दाखेरि कोसिस र परिवर्तनकोतिर लाग्दा पनि हामीले धेरै सम्भावनाहरू टाढो अगाडि बढायौं तर केही समस्याहरू अझै हामीलाई पूरा गर्न पर्ने आवश्यकताहरू पनि छ र त्यो आवश्यकताहरू हामी पूरा गर्नतिर लागेका छौं अब यो मिर्चिया नगरपालिकाको अहिले हाइवे क्षेत्रलाई चाहिँ बढी मैले यहाँ फोकस गरेको देखेँ अब त्यो महेन्द्र राजमार्ग या लोकमार्ग भनौं त्यसलाई चाहिँ अहिले बिग्रेको परिस्थिति र त्यो बाटोको अवस्था हेर्दाखेरि साँच्चै चिन्तन मनन हामीलाई पनि भएको छ हामी पनि अध्ययन गरेका छौं तर अवस्था के रहेको छ भने अहिले हामीले तुरुन्त एउटा जुन हाम्रो सोलर पोलहरू छ सोलर बत्तीहरू बालेको छ त्यसलाई पनि हामीलाई 3 महिना अगाडिदेखि 4-5 वटा चिठी आइसकेको छ त्यसलाई उखाल्नु पर्ने अवस्था चाहिँ यो सडकले हामीलाई निर्देशन गरेको छ त्यसकारणले हामी मर्मत अब त्यसलाई नगरेर उखाल्नु पर्छ बाटो बनिसकेपछि फेरि लगाउनु पर्छ भन्ने कुराले चाहिँ हामीले मर्मत गर्न चाहिँ त्यहाँ पुगेका छैनौं र केही हाम्रो बजार एरियातिर जाने बाटो छ त्यो बाटोको अवस्था जुन चाहिँ हाम्रो यो लोकमार्गसँग जोडिएको बाटो छ त्यसमा ढलको काम सम्पन्न हुनुन्जेलसम्म बजार जाने बाटोको स्थिति राम्रो भविष्य देखेको छैन हामी त्यो यदि हामी बनाइदिएको भए पनि त्यो आजको र यही सालको वर्षाको अध्ययन गर्दाखेरि त्यो बाटो रहने थिएन त्यसकारणले जुन एरियाहरूमा पानीका डुबान थिएन त्यो एरियाहरूलाई हामीले ढलान सहितका रोड नाला पिचहरू अगाडि बढाएर सम्पन्न गरिएका छौं र यी बजार एरियाका केही चाहिँ यो ढलको काम सँग जोडेको र यो ढलको काम सम्पन्न हुनुन्जेलसम्म यदि हामीले
कुनै जम्को हानेको भए त्यहाँ सम्भावना हाम्रो सक्सेस हुने थिएन। त्यसकारणले अहिले हाम्रै सगरमाथा बोर्डिङ स्कुलको पश्चिमपट्टि चाहिँ पानीको डुबान छ। त्यहाँ पनि राति हामी आयो, अध्ययन गर्यौं र हाम्रो त्यहाँ अध्ययन गर्दाखेरि त्यहाँ फेरि कुरा के आयो भने जुन यतातिरको ढल छ पश्चिमपट्टिको त्यो ढललाई जबसम्म त्यो यता बखा खोलामा जोडिँदैन भने यो पानी हामी कहाँ